हामीले शब्द प्रयोग गर्दाखेरि भारत र चीन बीचको सम्बन्धलाई ब्यालेन्स गर्ने भन्छौँ क्या। कुनै पनि सम्बन्ध ब्यालेन्स हुँदैन। हरेक सम्बन्धको आफआफ्नै आयाम हुन्छ, ब्यालेन्स गर्न सकिँदैन। किन सकिँदैन भन्नुहुन्छ भने हरेकको आफआफ्नै त्यसको पृष्ठभूमि हुन्छ। बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ। परराष्ट्र मन्त्रालय स्वतन्त्रपूर्वक लिएकोमा हिसाब गर्दाखेरि चाहिँ डाक्टर डिलियन रेग्मी र ऋषिकेश शाह दुईजनालाई मैले कस्तो पात्र पाएको छु भने उहाँहरू विद्वान हुनुको साथै आफ्नो क्षेत्रमा उहाँहरू चाहिँ एउटा नाम चलेका मानिसहरू हुनुहुन्थ्यो। डाक्टर डिलियन रेग्मी नेपालको इतिहासकार, ठुलो इतिहासकार। उहाँले नेपाललाई अन्तर्राष्ट्रिय परिप्रेक्ष्यमा चिनाउनलाई अङ्ग्रेजीमा पुस्तक लेख्नुभयो। त्योभन्दा अगाडिसम्म लेखिने किताबहरू धेरैसो नेपालीमा लेखिन्थ्यो। उहाँले अन्तर्राष्ट्रिय पाठकहरूले पनि पढ्ने गरेर त्यो गर्नुभयो। उहाँले अध्ययन, अध्यापन र पैसा पनि अनुसन्धान गर्नुभयो। र साथसाथै उहाँ परराष्ट्र मन्त्री भएको बेला कस्तो थियो भने जुन बेलामा नेपालको अब संयुक्त राष्ट्रसङ्घको सदस्यताको लागि तयारी, होइन, हामीले पहिलोचोटि 49मा पनि सुरु गरे हो, पछि पनि हामीले तयारी गरे हो। त्यसै गरी हाम्रो परराष्ट्र नीतिलाई अलिकति विविधीकरण गर्नको लागि नयाँ नयाँ मित्र राष्ट्रहरूसँग हामीले चाहिँ मतलब सम्बन्ध स्थापना गर्नको लागि यी विभिन्न कुरामा उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभयो। उहाँले चाहिँ डाक्टर डिलियन रेग्मीले। त्यसै गरी ऋषिकेश शाहको चाहिँ प्रति के थियो भने ऋषिकेश शाह चाहिँ नेपालको एकदम छिटो अब राजदूत हुने मान्छेमा पर्नुहुन्थ्यो उहाँ, है। उहाँ 29 वर्षको उमेरमा राजदूत भइसक्नु भएको थियो र उहाँ युएनमा राजदूत भएर आउँदाखेरि नेपाललाई पहिलोपटक युएनमा हामी सदस्य भएपछि त्यसलाई कसरी चाहिँ तपाईँको अन्तर्राष्ट्रिय क्षेत्रमा हाम्रो जुन इमेज छ, है, त्यसलाई कसरी प्रक्षेपण गर्ने भन्ने उहाँले एउटा महत्त्वपूर्ण योगदान दिनुभयो। साथसाथै उहाँले चाहिँ युएनमा यति सक्रिय उहाँ हुनुहुन्थ्यो कि त्यहाँबाट फर्केर आएर परराष्ट्र मन्त्री हुनुभयो र त्यसले उहाँले चाहिँ पछिसम्म पनि अध्ययन अध्यापनबाट सायद पुस्तक लेखनबाट अरू हिसाबले पनि उहाँले धेरै ठुलो योगदान पुर्याउनु भयो भने मैले त्यो दुईवटाको नाम यहाँलाई लिएँ। 1951को राजनीतिक परिवर्तनभन्दा अगाडि हाम्रो कूटनैतिक सम्बन्ध स्थापना भएको देश भनेको बेलायत पुरानो भयो, भारत भयो, फ्रान्स भयो, त्यसपछि युनाइटेड स्टेट्स अमेरिका भयो। 4वटा, है। अमेरिकासँग चाहिँ पहिले भएको थियो, त्यसपछि चाहिँ फ्रान्स भयो। त्यतै 4वटा मात्रै राष्ट्र थियो हाम्रो। त्यसपछि अब त्यसलाई बढाउने कुरा आयो। त्यो बढाउने कुरा आउँदाखेरि डाक्टर डिलियन रेग्मी हुँदाखेरि मैले यहाँलाई अघि भनिहालेँ, पहिला मातृका प्रसाद कोइराला हुँदाखेरि उहाँले आफैले संसद चलाउनु भयो, आफैले नै परराष्ट्र मन्त्रालय लिनुभएको थियो। पछि डाक्टर डिलियन रेग्मी नियुक्ति हुनुभयो। उहाँलाई त्यो गर्दाखेरि त्यो तत्कालीन समयमा उहाँका चुनौती के थियो भने एउटा त सामान्यतया नेपालको तत्कालीन समयमा भारतसँगको जुन विशेष सम्बन्धको परिभाषा छ त्यो अनुसार चाहिँ भारतसँगको सम्बन्ध पनि कायम गर्ने र अन्तर्राष्ट्रिय मानचित्रमा कसरी नेपाललाई अगाडि बढाउने, त्यो एउटा चाहिँ चुनौतीपूर्ण बेला थियो। त्यो चुनौतीपूर्ण बेलामा उहाँले जुन ह्यान्डल गर्नुभयो त्यो हिसाबले महत्त्वपूर्ण भयो उहाँको। त्यसै गरी ऋषिकेश शाहको चाहिँ के कारणले महत्त्वपूर्ण भयो भने 1960को राजनीतिक परिवर्तनपछि अब नेपालको जुन किसिमको अन्तर्राष्ट्रिय पर्सपेक्टिभलाई अगाडि बढाउनको लागि के कसो गर्नुपर्छ भन्ने कुरा उहाँको एउटा ब्याकग्राउन्ड त युएनमा के अरे आफू एम्बेसडर भइसक्नु भएको थियो। अर्को उहाँ लेखपढ पनि गर्ने मान्छे हो, अध्ययन पनि गर्ने मान्छे हो। त्यो हिसाबले उहाँले उहाँको कार्यकाल छोटो रह्यो। त्यसको साथसाथै उहाँ चाहिँ परराष्ट्र मन्त्रीबाट हटेपछि पनि उहाँले के गर्नुभएको छ भने स्पेसल एम्बेसडरको रूपमा पनि काम गर्नुभएको छ। त्यो हिसाबले उहाँले ठुलो योगदान गर्नुभयो। अब परराष्ट्र सचिवको नाम लिँदाखेरि चाहिँ म दुईजनाको नाम लिन्छु। एउटा पहिलो परराष्ट्र सचिवको नाम लिन्छु नरेन्द्रमणि आचार्य दीक्षित। उहाँ पहिलो परराष्ट्र सचिव मात्रै होइन, त्रिचन्द्र कलेजको अब उहाँ पहिलो भाइस प्रिन्सिपल प्रोफेसर र दोस्रो प्रिन्सिपल, साथसाथै लन्डनमा गएर लामो समय काम गरेको अनुभवी कूटनीतिज्ञ हुनुहुन्थ्यो। उहाँसित मौकाले भेट्ने मौका पाएँ, जबकि उहाँ चाहिँ परराष्ट्र सचिवबाट हटिसकेको धेरै पछि म जन्मेको। अब त्यसमा उहाँलाई मैले कसरी भेट्ने मौका पाएँ भने उहाँ पासपोर्ट लिन परराष्ट्रमा आउनुभएको, कोही एउटा अफिसर खोज्दै आउनुभयो, बाइचान्स म कहाँ पऱ्यो, होइन। भनेपछि उहाँबाट मैले धेरै कुरा सिक्ने मौका पाएँ। उहाँको एउटा ठुलो रोल छ, किनभने त्यो बेलामा उहाँ चाहिँ परराष्ट्र मन्त्रालय मात्रै होइन, उहाँले सङ्क्रमण जस्तो कि तपाईँको चाहे तपाईँको चाहिँ नेपालको पहिलो संविधान जारी गर्दाखेरिको कुरा हो, त्यो बेला पद्मश्री महाराजको उहाँ सहयोगी हुनुहुन्थ्यो, परराष्ट्र सचिव होइन त्यो हुनुहुन्थ्यो। त्यसै गरी पछि गएर नेपालले युएनमा सदस्यताको लागि पहिलोचोटि दरखास्त दिने बेला उहाँ परराष्ट्र सचिव हुनुहुन्थ्यो। त्यसै गरी उहाँले चाहिँ जब 51को चाहिँ 1951को परिवर्तन जुन छ, 7 सालको परिवर्तन जुन हामी भन्ने गरेका छौँ, त्यो परिवर्तन ह्यान्डल गर्ने बेलामा भनौँ, त्यसपछि गएर विभिन्न किसिमको 50को सन्धि नै भनौँ, विभिन्नमा उहाँले चाहिँ एकदम नेतृत्वदायी भूमिका निर्वाह गर्न उहाँलाई म सम्झिन्छु एउटा। अर्को प्रोफेसर यदुनाथ खनाल, जसलाई हामी चाहिँ एक प्रकारले हाम्रो कूटनीतिको शिरोमणि नै मान्छौँ। हामी 3वटा देशमा राजदूत हुनुभयो, त्यसपछि गएर उहाँ परराष्ट्रको सल्लाहकार 3-4 चोटि नै हुनुभयो। त्यसै गरी उहाँले लेख्नुभयो, सारा कुराहरू गर्नुभयो। उहाँको पालामा त धेरै किसिमको
भारतसँग, चीनसँग, अमेरिकासँग यो हाम्रो नेपालको लागि महाशक्ति त्यही नै हो। नेपालको लागि व्यवहारमा त्यो तीनवटै महाशक्तिमा चाहिँ उहाँले गएर आर्थिक महाशक्ति अथवा सामरिक हिसाबले जे भने पनि उहाँहरूसँग गएर उहाँले तिनटै देशमा गएर उहाँले चाहिँ प्रतिनिधित्व गर्नुभयो। त्यसले गर्दा उहाँलाई मैले सम्झेको छु। नरेन्द्रमणि आचार्य दीक्षितलाई चाहिँ उहाँको दुईवटा चुनौती थियो। पहिलो चुनौती उहाँ चाहिँ राणाकालीन समयदेखि नै परासचिव भए हुनाले प्रजातन्त्रोत्तर उत्तरमा उहाँको कति एक्सेप्टेबिलिटी हुन्छ, कतिको स्वीकार्यता हुन्छ त्यो इस्टाब्लिस गर्नु थियो एउटा। दोस्रो उहाँलाई के थियो भने 50 को सन्धि जस्तो तपाईँको राजनीतिक हिसाबले जुन सन्धि भयो, शान्ति तथा तपाईँको मैत्री सन्धि भयो भारतसँग, त्यसै गरी तपाईँको चाहिँ ट्रेड एन्ड कमर्सको सन्धि भयो, त्यसै गरी तपाईँको चाहिँ अब अरू अरू किसिमको विभिन्न किसिमको आयामहरू छ भारतसँगको सम्बन्धका है। त्यसमा तपाईँको चाहिँ अब त्यहाँबाट सैनिक टोली नै आएको छ। त्यो सबैलाई यतातिर चाहिँ एडजस्ट पनि गर्नु, भारतसँगको सम्बन्धलाई निरन्तरता र गति पनि दिनु, सँगसँगै अरू देशसँग पनि हाम्रो चाहिँ सम्बन्ध बढाउँदै जानु, त्यो एउटा चुनौती उहाँको लागि थियो, एउटा महत्त्वपूर्ण कुरा। दोस्रो कुरो उहाँलाई के थियो भन्नुहुन्छ भने तत्कालीन समयमा राजनीतिक सङ्क्रमण भइरहेको थियो क्या, सरकारहरू बदलिरहने, र उहाँले चाहिँ के छ भने त्यसमा एउटा चाहिँ जुन किसिमको निरन्तरता दिनुभयो त्यो हिसाबले उहाँको यद्यपि तत्कालीन समयको नेपालको पराठा सम्बन्ध अलिकति भनौँ न अब साँगुरो नै थियो भनौँ न, त्यति धेरै ठुलो त भएको थिएन। तर उहाँले त्यसलाई चाहिँ एक किसिमले चाहिँ त्यसलाई ल्यान्डिङ गराउनको लागि 50 को चाहिँ मतलब जुन परिवर्तनलाई 50-51 को परिवर्तनलाई चाहिँ मतलब एउटा सेफ ल्यान्डिङ गराउनको लागि कूटनीतिक हिसाबले त्यसमा उहाँले महत्त्वपूर्ण भूमिका खेल्नुभयो। मैले यहाँलाई भनिहालेँ पद्मशमशेर महाराजको पालामा कस्तो भयो भन्नुहुन्छ भने भारत स्वतन्त्र भयो है। भारत स्वतन्त्र भएदेखि नै एउटा कस्तो छ भन्नुहुन्छ भने अब भारत त्योभन्दा अगाडिसम्म हामीले ब्रिटिस साम्राज्यसँग सम्बन्ध राखे होइन। अब नवोदित भारतसँग दुई तिनवटा कुरा विचार गरे। एउटा त नेपालमा राणा शासनको विरुद्ध राजनीतिक गतिविधि पनि भारतमा भइरहेको छ, र त्यो गतिविधि सँगसँगै भारतका नेताहरू पनि त्यसमा इन्भल्भ छन् कति कुराहरू है। उनीहरूको चाहिँ सान्निध्यता छ भनौँ, इन्भल्भ नभए पनि सान्निध्यता छ, उनीहरूको अब सिम्प्याथी छ। त्यसलाई कसरी ट्याकल गर्ने एउटा बडा ठुलो च्यालेन्ज भयो। अर्को जुन ब्रिटिस गोर्खामा हाम्रो नेपालीहरूको चाहिँ छ नि बसाइ, त्यो के गर्ने त अब होइन। त्यसलाई अब बेलायतीलाई पनि राख्ने, भारतलाई राख्ने जुन त्रिपक्षीय सम्झौता छ त्यो सम्झौता गर्ने कुराहरू भयो होइन। र त्यसै गरी तत्कालीन समयमा भारतको प्रधानमन्त्री आउनुभयो, तपाईँको नेपालमा चाहिँ तपाईँको डेमोक्रेसी इस्टाब्लिस हुन छ, भारतको प्रधानमन्त्री आउनुभयो। नेपालको प्रधानमन्त्री जानुभएको छ त्योभन्दा अगाडि मोहन शमशेर महाराज जानुभएको छ, र उहाँले के गर्नु चाहिँ 50 को सन्धिको चाहिँ तयारी गरेका छ होइन। जुन बेला उहाँको चाहिँ भ्रमणको छ पछि आएर 50 यी जम्मै यावत कुरामा चाहिँ यदि कोही एउटा व्यक्तिले नेतृत्वदायी भूमिका निकाल्यो भने त्यो उहाँको है एउटा त्यो। अर्को उहाँको एडभान्टेज के थियो भने तत्कालीन डाइरेक्टर जनरल राणाकालीन समयमा परराष्ट्र मन्त्रीको काम डाइरेक्टर जनरलले गर्थे, जो बेपत्ता पावरफुल हुन्थे, अहिले मन्त्रीभन्दा पनि पावरफुल हुन्थे। त्यो डाइरेक्टर जनरलहरूमा उहाँको एउटा संजोग कस्तो पर्यो भने तिनीहरू या त उहाँले अध्यापन गरेका छात्रहरू होइन, या उहाँको असाध्यै नजिकको सम्बन्ध भएका मान्छेहरू। त्यही त उहाँलाई के भने उहाँ कन्फिडेन्स उहाँले इन्जोय गर्नुभयो। कस्तो कन्फिडेन्स इन्जोय गर्नुभयो भने पद्मशमशेर महाराजको नि गर्नुभएको छ, मोहन शमशेर महाराजको नि गर्नुभएको छ, कि दुईवटामा आनका तान फरक थियो। त्यसै गरी प्रजातन्त्र पछि मातृका बाबुको नि उत्तिकै उहाँले गर्नुभएको छ, इन्जोय गर्नुभएको छ। त्यो किनभने चाहिँ उहाँको योग्यता, क्षमता र उहाँको एउटा चाहिँ निष्पक्षताको हिसाबले ठिक छ, उहाँको ब्याकग्राउन्ड पृष्ठभूमि राणाकालीन होला, पारिवारिक हिसाबले राणाकालीन भारदार होला उहाँ, तर तैपनि उहाँको काम कारबाहीलाई चाहिँ सक्सेसिभ गभर्मेन्टले विश्वास गर्यो। अब त्यसपछि त्यो भाव हुनाले उहाँलाई मैले महत्त्व दिएको त्यो कारण। यदुनाथ खनालको त तपाईँको 1960 पछिको परिवर्तनमा नेपालको कूटनीतिलाई जुन किसिमको विविधीकरण गरियो, प्रशस्त देशहरूसँग सम्बन्ध राखियो, चाहे तपाईँको चाहिँ हामीले युएनमा चाहिँ हामीले चाहिँ सेक्युरिटी काउन्सिलको पहिलो मेम्बरसिपकै कुरा गरौँ, त्यसपछि गएर भारतीय तपाईँको सीमा चौकीहरू हटाउने कुरा गरौँ, त्यसपछि गएर तपाईँको ठुल्ठुला भ्रमणहरू चाहे तपाईँको नेपालको राजा महेन्द्रको भ्रमणहरूकै कुरा गर्नुहोस् अथवा विश्वका ठुला नेताहरूको नेपालको भ्रमण गर्नु, त्यो गर्नलाई उहाँले असाध्यै राम्रोसँग गर्नुभयो। र साथसाथै उहाँले पराठा सेवाको गठन गराएर त्यसलाई चाहिँ अलिकति एउटा कस्तो भने संस्थागत रूप दिने हुन्छ नि। किनभने कयौँ ठाउँमा के हुन्छ भने नेतृत्वदायी भूमिका के भने संस्था कसरी बलियो पार्यो त्यो पनि महत्त्वपूर्ण कुरा हो। त्यो हिसाबले मैले यदुनाथ खनालको र यहाँलाई मैले अघि नै निवेदन गरेँ, यदुनाथ खनाल र उसको चाहिँ तपाईँको अब हाम्रो नरेन्द्रमणि आचार्यदेखि दुइटै लगायत 7 जनाको म अझ डिटेल स्टडी गर्दैछु, त्यो आउँदैछ मेरो। तपाईँको जनरली हामीले एउटा के देख्छौँ भने हामीले शब्द प्रयोग गर्दाखेरि भारत र चीन बिचको सम्बन्धलाई ब्यालेन्स गर्ने भन्छौँ क्या। यो ब्यालेन्स भन्ने कुरा चाहिँ न यदुनाथ खनाललाई मन पर्थ्यो न व्यक्तिहरूले पनि मन पराउँछ। कारण के भन्नुहुन्छ भने
कुनै पनि सम्बन्ध ब्यालेन्स हुँदैन। हरेक सम्बन्धको आफ्नै आयाम हुन्छ, ब्यालेन्स गर्न सकिँदैन। किन सकिँदैन भन्नुहुन्छ भने हरेकको आफ्नै त्यसको पृष्ठभूमि हुन्छ है। किन भन्नुहुन्छ भने भारतसँगको सम्बन्धको एउटा पृष्ठभूमि छ हाम्रो है, चाहे ओपन बोर्डरको पृष्ठभूमि होला, तीनतिरबाट भारतबाट घेरिएको पृष्ठभूमि होला, हाम्रो चाहिँ तपाईँको आवत जावतको सुगमताको पृष्ठभूमि होला, त्यसपछि हाम्रो चाहिँ अरू किसिमको सांस्कृतिक कुराहरूको पृष्ठभूमि होला हैन। त्यसपछि यी विभिन्न फ्याक्टरले गर्दा कहिलेकाहीँ के छ भने भारतको स्वतन्त्रतासँग नेपालीहरू गाँसिएको पृष्ठभूमि होला हैन। नेपालमा राणा शासन विरुद्धमा पछि पनि भएका कतिपय उसमा चाहिँ भारतीयहरू जोडिएको होला। त्यसमा सरकारी वा गैर सरकारी विभिन्न कारणले यो एउटा त्यसको त्यो आयाम छ भारतसँग। चीनसँगको हेर्नुभयो भने पनि पुरानो सांस्कृतिक सम्बन्ध निकटता, उत्तरपट्टि चाहिँ तपाईँको एक प्रकारले झन्डै आवाज आवतै छ, त्यहाँ पनि पासपोर्ट चाहिँदैन, मतलब एक किसिमले भनौँ न एउटा आइडेन्टिटी कार्डको रूपमा अथवा चाहिँ बार्टर सिस्टम पहिलेदेखि नै हैन। हाम्रो सामान चाहिँ तपाईँको के भने करेन्सीमा नगरेर तपाईँको चाहिँ सामानको साटो फेरो गर्ने त्यस्तो खालको हैन। त्यसै गरी चाहिँ अब चाहे तपाईँको चाहिँ गौतम बुद्धको कुरा गर्नुहुन्छ कि भृगुटीको कुरा गर्नुहुन्छ कि अर्नीको कुरा गर्नुहुन्छ कि त्यो पुरानो सम्बन्ध, त्यसले गर्दाखेरि त्यो दुईटै सम्बन्धको आफ्नो विशेषता र आफ्नै आयाम हुन्छ क्या। त्यसै कारण ब्यालेन्स भन्ने होइन। म यहाँलाई एउटा कुरा के निवेदन गरौँ भने यदुनाथ खनालको सबैभन्दा ठुलो विशेषता के भने एउटा कुरा, उहाँ त त्यो फेरि कुटनीति बुझेर आएको मान्छे होइन है। उहाँ चाहिँ फास्ट लर्नर हो क्या। कुनै पनि चिज विषयवस्तुलाई मसिनो ढङ्गले अध्ययन गर्ने र त्यो विषयमा चाहिँ विश्लेषण गर्ने उहाँको क्षमता, एउटा अद्भुत क्षमता एउटा उहाँको पहिलो। दोस्रो उहाँको के छ भन्छ भने नेपालमा उहाँले चाहे अध्यापनबाट होस्, चाहे चाहिँ तपाईँको प्रधानमन्त्रीको विशेष सचिवको रूपमा, प्रधानमन्त्रीको मतलब प्रमुख सचिवको रूपमा, सल्लाहकारको प्रमुख सचिवको रूपमा खास गरी टङ्कप्रसाद आचार्यजीको, चाहे योजना परिषदको सदस्यको रूपमा होस्, उहाँले पहिले काम गर्नुभएको थियो है। विभिन्न किसिमले योजनामै 3 पटक इन्भल्भ हुनुभएको छ उहाँ है। त्यो काम गर्नुभएको छ। यो सँगसँगै उहाँको अध्ययन गर्ने र कुनै पनि चिज बडो व्यावहारिक दृष्टिकोण राख्ने, त्यो हिसाबले गर्दाखेरि उहाँको चाहिँ लेखन फेरि असाध्यै राम्रो। अनि उहाँले के गर्नुभयो भन्नुहुन्छ भने भारत र चीन हाम्रा यस्ता छिमेकी राष्ट्र हुन् जोसँग सम्बन्ध आफ्नै पहलमा हिसाब गर्नुपर्छ भन्ने त्यो एउटा कन्सेप्ट उहाँले ल्याउनु भयो। साथसाथै उहाँ अमेरिका पनि रातो तुन, मैले तपाईँलाई भनिहालेँ, अमेरिका पनि अब त्यो बेलाको चाहिँ तपाईँको महाशक्ति, दुईवटा ठुलो महाशक्तिमा एउटा अमेरिका थियो ठुलो महाशक्ति हैन। त्यो हिसाबले कसरी यो सरकारसँग सम्बन्ध राख्ने, अमेरिकासँग सम्बन्ध राख्ने हैन। त्यसै गरी संयुक्त राष्ट्रसङ्घमा हाम्रो कसरी आफ्नो चाहिँ उपस्थिति बढाउने, हाम्रो चाहिँ भिजिबिलिटी कसरी बढाउने हैन, त्यसलाई के गर्ने र हाम्रो चाहिँ कसरी हाम्रो राष्ट्रिय स्वार्थलाई चाहे आर्थिक विकासको हिसाबले भन्नुहोस्, प्राविधिक विकासको हिसाबले भन्नुहोस्, अथवा जे छ त्यसलाई कसरी हामीले त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ भने त्यो कूटनीतिलाई उहाँले अगाडि बढाउनु भयो। र भारतसँग उहाँ राजदूत हुँदाखेरि त उहाँ यति मतलब लोकप्रिय हुनुहुन्थ्यो कि त्यहाँ भएका मान्छेले माथि सल्लाह गर्थे है, चाहे भारतीय पक्षले भनौँ, चाहे तपाईँको विदेशी पक्षले भनौँ। र उहाँले त्यहाँ हुँदाखेरि जस्तो तपाईँलाई म गजब लाग्ला, भारतमा प्रोफेसर यदुनाथ खनाल राजदूत भएको बेलामा उहाँले क्यानाडाको जो हाई कमिसनर छ त्योसित राखेको सम्बन्ध, एउटा हाई कमिसनर गएर उहाँ चाहिँ एउटा क्यानाडाको हाई कमिसनरसँग दुईवटासँग, एउटा त्यहाँ एउटा चाहिँ वासिङटन बस्दाखेरि, एउटा गएर पछि गभर्नर जनरल भयो है। उहाँ त्यो बेला त्यहीँ राजदूत हुन पाउनुभयो क्या, किन कन्कर्डेन्टली उहाँ त्यो हेर्नुभयो है। त्यो हिसाबले उहाँले त्यो गर्नुभयो। सँगसँगै उहाँको अर्को एउटा चाहिँ सबैभन्दा ठुलो गुण के उहाँले सिकाउनुहुन्थ्यो क्या मान्छेलाई। मान्छे हामी जस्ता मान्छेलाई जब कि मैले जाहिर खाने बेलामा त उहाँ त रिटायर भइसक्नु भएको थियो है। चिनमा राजदूत हुनुहुन्थ्यो, मा आउँदाखेरि उहाँ त सर्भिसबाट रिटायर भएको धेरै भइसकेर चिनमा राजदूत हुनुहुन्थ्यो। मैले गएर उहाँलाई भेट्न जान्थेँ, उहाँ एक एक गरेर बताउने र जहिले पनि उहाँ के भन्नुहुन्थ्यो भने अब हामी अलिकति सेलेक्टिभ हुनुपर्छ। उहाँको सबैभन्दा ठुलो मैले मार्गदर्शन के मैले पाएको छु भने नेपाल जस्तो देशले परराष्ट्र नीतिको मामला जे मामलामा पनि, खास गरी परराष्ट्र नीतिको मामलामा हामी सबै कुरा लिन सक्दैनौँ। उदाहरणको लागि हामीलाई स्पेस टेक्नोलोजी अथवा न्युक्लियर टेक्नोलोजी चाहिँ हाम्रो यो कृषि विकास वा चाहिँ तपाईँको चाहिँ अब कुनै किसिमको चिकित्सा शास्त्र बाहेक अरू क्षेत्रको न्युक्लियर टेक्नोलोजी हामीलाई त्यो रेलिभेन्ट नहोला हैन। न्युक्लियर रियाक्टर हामीलाई रेलिभेन्ट नहोला, हामीलाई स्पेस टेक्नोलोजी हामीलाई रेलिभेन्ट नहोला, कति कुरा नहोला नि त। हाम्रो के त महत्त्वपूर्ण, त्यसमा सेलेक्टिभ हुनुपर्छ। त्यसो भयो भने मात्रै हामी गर्न सक्छौँ। किन हाम्रो क्षमता थोरै छ, हाम्रो चाहिँ साधन कम छ, हाम्रो प्राविधिक शक्ति कम छ, हाम्रो जनशक्ति कम छ। त्यसलाई चाहिँ हामी आफ्नो राष्ट्रिय स्वार्थमा कसरी अघि बढाउने भन्ने कुरामा लाग्नुपर्छ भन्ने उहाँको भनाइ। स्पेसिफिकली जाँदाखेरि चाहिँ भारतसँग उहाँले के गर्नुभयो भने जुन बेलामा अब 50 को दशकदेखि बसेको भारतीय उपस्थिति छ त्यसलाई उहाँले वार्ताको माध्यमबाट
भारतसँग सम्बन्ध चाहिँ राम्रो राखिकन त्यहाँ उनीहरूलाई एस्योर गरिकन आश्वासन दिइकन उहाँले त्यो गर्न सक्नु एउटा ठुलो कूटनीतिक सफलता थियो जसमा राजा महेन्द्रको नेतृत्वदायी भूमिका थियो त्यो बिर्सिन सकिँदैन। त्यसमा कृतिज्ञ विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँको सपोर्ट थियो। त्यो हिसाबले उहाँले त्यो गर्नुभयो। त्यसले गर्दाखेरि भारतसँगको पैसामा पनि भारतसँगको सम्बन्धलाई उहाँले अगाडि बढ्नु। चीनसँगको कुरा गर्दाखेरि चाहिँ उहाँ नै हो तङ सियाओपिङको राइजपछि जुन बेला उहाँ चाहिँ चीन जानुभयो, तङ सियाओपिङको राइजपछि चीन चाहिँ एउटा ठुलो महाशक्ति हुन्छ, त्योसँग हामीले कसरी सम्बन्ध अगाडि बढाउनुपर्छ भन्ने कुराको चाहिँ प्रक्षेपण गर्ने, त्यसको विषयमा विश्लेषण गर्ने काममा उहाँले सिकाउनु भयो। म पहिलोपटक परराष्ट्र मन्त्रालयबाट पोस्टिङ भएर कलकत्तामा 82 देखि 86 सम्म त्यहाँ थिएँ। त्यो चाहिँ टाइममा सारको फर्मेटिभ स्टेज थियो क्या, त्यसको चाहिँ रचनात्मक अवधि थियो। त्यसमा प्रोफेसर यदुनाथ खनाल चाहिँ सारको मन्त्री स्तरीय बैठकमा भाग लिन भुटान जानुभएको थियो है। भुटान जाँदाखेरि उहाँ मन्त्री होइन, तर उहाँ मन्त्री सल्लाहकार हुनुहुन्थ्यो है। त्यहाँबाट फर्केर आएपछि तुरुन्तै रणधीर सुब्बा परराष्ट्र मन्त्री हुनुभयो, त्यसपछि उहाँले पनि छोड्नुभयो, त्यस्तो भएको छ कि। त्यो चाहिँ टाइममा उहाँले मलाई के भन्नुहुन्थ्यो भने खास गरी श्री 5 वीरेन्द्रको इच्छा के थियो भने नेपालमा सार्क सचिवालय राख्ने उहाँको इच्छा, यसलाई नै केन्द्र बनाउनुपर्छ भन्ने इच्छा थियो। त्यो अनुसार मैले प्लिड गरेँ। त्यहाँ कुराकानी गर्दाखेरि मैले कुराकानी गर्दा कन्भिन्स गरेको छु भन्नुहुन्थ्यो र उहाँकै कारणले त्यहाँ चाहिँ मतलब भुटानमा कुराकानी गर्दा अरू सार्क राष्ट्रका अरू परराष्ट्र मन्त्रीहरूलाई उहाँले कुराकानी गरेर ल नेपाल चाहिँ एउटा यस्तो छ कि जसले यो सार्क सम्बन्धी चाहिँ जुन अब हेडक्वार्टर चाहिँ हामी कहाँ राख्छौँ, हामी राख्छौँ, हामीले सहयोग गर्नु पऱ्यो भनेपछि त्यो कुरालाई उहाँले एक्सेप्ट गराउनु भयो। त्यो हिसाबले र पछि पनि उहाँ के भन्नुहुन्थ्यो भने सार्कलाई व्यावहारिक बनाउनको लागि चाहिँ हामीले के गर्नुपर्छ भने खास गरी राजनीतिक मामलामा कतिपय तपाईँको विवादास्पद राजनीतिक मामलामा नगइकन हामी आर्थिक मामलामा सामाजिक मामलामा जानुपर्छ र सकभर यसलाई चाहिँ के छ भने द्विपक्षीय मामला ल्याउनु हुन्न भन्ने उहाँको भनाइ थियो। र अहिले मैले यसो यो वर्ष यो र उहाँले त्यो बेलामै के भन्नुभएको छ भने कुनै पनि बेला यो सार्क चाहिँ यो द्विपक्षीय मामलाको कारणले भिक्टिम हुनसक्छ, यो होस्टेज हुनसक्छ भन्नुभएको थियो। 2004मा बितिसक्नुभयो, अहिले आएर त्यो कुरा लागू भयो क्या। जुन चाहिँ सार्कको अहिले जुन स्ट्याटस अप्ठ्यारो स्ट्याटसमा परिरहेको छ त्यो चाहिँ उहाँले गर्नुभएको हुनाले उहाँलाई म दूरदर्शी कूटनीतिक रूपमा लिन्छु। अब भुटानमा जाँदाखेरि उहाँले एउटा कस्तो खालको भने नेपालको जुन छवि छ, नेपाल चाहिँ सार्कका राष्ट्रहरू कसैसँग पनि कोही वैमनस्य नराख्ने, सबैसँग मित्रता राख्ने, भोलि केही अप्ठ्यारो पऱ्यो भने त्यसमा हामी कन्ट्रिब्युट गर्न सक्ने र हामीले चाहिँ सक्रिय योगदान गर्न सक्ने, भोलि सार्कलाई चाहिँ तपाईँको एउटा चाहिँ क्षेत्रीय एउटा तपाईँको चाहिँ मतलब संयन्त्रको रूपमा त्यसलाई अगाडि बढाउन हामी सक्षम भन्ने कुरा र तत्कालीन समयमा जुन राजाको पनि जुन सदिच्छा थियो र त्यो अनुसार चाहिँ गर्ने भन्नेकोमा नेपाल सरकार चाहिँ तयार छ भन्ने कुरामा उहाँले कन्भिन्स गर्नुभयो। र उहाँको एउटा कुरा के छ भन्नु म यहाँलाई भनौँ 1955मा चाहिँ तपाईँको जुन बाङडुङ सम्मेलन भएको थियो त्यसमा भाग लिने एउटा सदस्य यदुनाथ खनाल हुनुहुन्थ्यो है। अब त्यसमा कस्तो पर्न गएको छ भने 5 जनाको टिम गएको छ। 5 जनाको टिममा एउटा वर्तमान सचिव नेता, एउटा पूर्व परासचिव डेपुटी नेता उपनेता, त्यसपछि गएर चाहिँ त्यसपछिको चाहिँ मतलब पछि आउने सचिव यदुनाथ खनाल सदस्य सचिव, त्यसपछि आउने चाहिँ पराष्ट्र सचिव कर्नेल त्यो बेलामा पछि बेजर जनरल हुनुभयो पद्मबहादुर खत्री सदस्य, अनि प्रोफेसर नरेश मानसिंह भने अर्थशास्त्रको प्राध्यापक उहाँ सदस्य, यसरी थियो क्या। त त्यो चिज उहाँको कहिलेसम्म रह्यो भने इभन पछिसम्म उहाँ त कस्तो भन्नुहुन्छ भने त्यसको 40 वर्षको जुन वर्षगाँठ मनाइयो है, 40 वर्षको वर्षगाँठ मनाइयो। त्योभन्दा अगाडि तपाईँको चाहिँ मतलब अरू विभिन्न वर्षगाँठ मनाइयो। त्यसमा चाहिँ गरेर साथसाथै 1992मा जकार्तामा न्याम समिट भयो, 10औं समिट भयो है, मतलब संयुक्त यो खास गरी यो असम्मेलन राष्ट्रहरूको सम्मेलन भयो। त्यसमा पनि उहाँ प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको सल्लाहकारको रूपमा पुग्नु भएको थियो है। त्यसको लगत्तै पछि उहाँ राजीनामा गर्नुभएको छ, 92मा राजीनामा गर्नुभएको छ, 92को नोभेम्बरमा राजीनामा गर्नुभएको छ, सेप्टेम्बरमा यो भएको। त्यसले उहाँको कस्तो भने उहाँको जुन ब्याकग्राउन्ड, उहाँको जुन प्रस्तुति र उहाँको कुटनीति, उहाँको परिपक्वताले चाहिँ मान्छेलाई प्रभाव पार्न सक्थ्यो क्या। त्यो कारणले पनि र तत्कालीन समयको हाम्रो जुन किसिमको परराष्ट्र नीतिमा जुन किसिमको एउटा कुनै किसिमको भनौँ न अब मतमतान्तर नहुने, मलाई एउटा कुरा के एउटा दुःख लाग्छ भन्नुहुन्छ, तपाईँलाई मैले प्रश्नको कुरा भनिहालौँ। राष्ट्रिय महत्त्वपूर्ण राष्ट्रको महत्त्वपूर्ण कुराहरू, परराष्ट्र नीति लगायत आर्थिक विकासका कुराहरू, जलस्रोतको उपयोगको कुराहरू, विभिन्न कुराहरूमा एउटा हाम्रो एउटा चाहिँ राष्ट्रिय एउटा मतैक्यता हुनुपर्ने क्या है।
एउटा भनौँ न तपाईँको त्यो भयो भने युनानिमिटी भन्छ नि, नेसनल युनानिमिटी भन्छ है, त्यो चाहिँ अलिकति हामी यहाँ कमी देखिन्छ। यो चाहिँ अब त्यसलाई मलाई के लाग्छ भने यो बिस्तारै म्याच्युरिटीमा जाला। त्यही नै हो यदुनाथ खनालको जहिले पनि चिन्ता के हुन्थ्यो भने हामीले जबसम्म परराष्ट्रनीति जस्तो संवेदनशील विषयमा खास गरी यो चाहिँ बहुदलीय व्यवस्थाको पुनर्स्थापना पछिको क्रममा बहुदलीय व्यवस्थाको पुनर्स्थापना नहुन्जेल त छुट्टै किसिमको रेजिम थियो। 1990 पछिको उहाँसित चाहिँ भनौँ अर्को 13-14 वर्षमा बाँच्नुभयो है। 13-14 वर्ष जतिको उहाँ बाँच्दाखेरि उहाँले के भन्नुहुन्थ्यो भने चाहिँ यसमा हामीले विचार गर्नुपर्छ र सार्क चाहिँ जहिले पनि होसियार हुनुपर्छ। सार्क चाहिँ भन्नुहुन्थ्यो यी कुराहरू हेरेर जस्तो कि नरेन्द्र मणि र यदुनाथ खनाल दुईवटा उदाहरण दिउँ म। यदुनाथ खनालले टेक्निक्स अफ नेगोसिएसन भनेर लेख्नै भएको छ है। त्यो कसरी चाहिँ वार्ता गर्नुपर्छ यसमा के तरिका हुन्छ भनेर भन्नु नै भएको छ, सिकाउनु नै भएको छ। त्यो प्रकाशितै छ, त्यसमा नजाउँ। नरेन्द्र मणिको त्यो बेलामा चाहिँ मलाई उहाँले बताउनु भए अनुसार चाहिँ 50 को सन्धि गर्ने बेलाको कुरा म सम्झन्छु। त्यसमा एकदम ओपिनियन डिभाइडेड थियो क्या, गर्ने कि नगर्ने, भारतसँग सन्धि गर्ने कि नगर्ने, गर्दा के फाइदा हुन्छ नगर्दा के फाइदा हुन्छ भन्ने कुराहरू है। त्यसमा नरेन्द्र मणिले के गर्न भने दुवै पक्ष त्यसको पक्ष विपक्षका धारणाहरू प्रधानमन्त्रीलाई पेश गर्नुभयो। नेगोसिएसन बस्ने मान्छेको एउटा धर्म के हुन्छ भन्छ भने तपाईँले वस्तुगत ढङ्गले तपाईँले आफ्नो पोलिटिकल बसलाई बताउने, त्यसपछि जे निर्देशन चाहिँ त्यही दिने। जस्तो उदाहरणको लागि म सचिव हुँदाखेरि कुनै चिज मलाई लाग्यो यो देशसँग नेगोसिएसन गर्दा यो महत्त्वपूर्ण फाइदा छ, यो बेफाइदा छ, यो गरौँ त्यो नगरौँ भनेर जे मैले भन्छु नि त्यो कुरा मैले पेस गरुन्जेलसम्म मैले आफ्नो कुरा राम्रोसँग राख्नु पर्यो। यदि राजनीतिले यसो गर भन्यो भने त्यही नै गर्नुपर्छ। फेरि मैले बाटा कराउँदै हिँड्ने चाहिँ होइन फेरि, किनभने सिभिल सर्भेन्टको धर्म त्यो होइन फेरि है। सिभिल सर्भेन्टले फिडब्याक दिने हो। हामी कहाँ नेगोसिएसनको अलिकति कमजोरी छ के कमजोरी छ भने एउटा हाम्रो टाइममा तयारी नहुने पहिलो, दोस्रो नेताको टाइममा नचुनिने, टिम समयमा नबन्ने, होमवर्क गतिलो नगर्ने, त्यसपछि कुराकानी आफ्नो राम्रोसँग राख्न नसक्ने। के हुन्छ भन्नुहुन्छ भने कयौँ चिज त के हुन्छ भने तपाईँको भाषामा नि फरक पर्छ। तपाईँको भाषामा कमान्ड चाहियो, तपाईँ के बोलिरहनु भएको छ, तपाईँलाई इन्टरप्रेटर चाहिन्छ कि को चाहिन्छ कि त्यो गर्नु पर्यो। यी कुरा र फलोअप नगर्ने, तपाईँले नेगोसिएसन त गर्यो, एग्रिमेन्ट त गर्यो, त्यसलाई फलोअप गर्नु पर्यो, मोनिटरिङ नगर्ने, त्यसको के हुन्छ यस विषयमा बाहिरको के फिडब्याक छ सारा छ त्यो नहुने, यी विभिन्न कमजोरीहरू छन् है। इन्स्टिट्युसनल मेमोरी नहुने, पहिले के भएको थियो त, आजभन्दा 10 वर्ष अगाडि के भएको थियो, तपाईँसँग मेमोरी भएन भने त अर्को आउने मान्छेले थाहा पाउँदैन है। त्यसलाई के हुनु पऱ्यो, फलोअप पनि हुनु पऱ्यो, ह्यान्डओभर टेकओभर पनि हुनु पऱ्यो। सचिव बनाउँदाखेरि अथवा कोही महत्त्वपूर्ण मन्त्रालय बनाउँदाखेरि तपाईँले 6 महिना पहिले 8 महिना पहिले जानकारी दिनु पऱ्यो क्या, तपाईँले टेकओभर गर्नुहुन्छ, उहाँसित फाइलहरू लिनु, सारा सिक्नुहोस् भन्नु पऱ्यो है। त्यो चाहिँ तपाईँको राजा महेन्द्रको पालासम्म, राजा वीरेन्द्रको पालाको सुरुसम्म नि पराज सचिव अरू 2-4 संवेदनशील सचिव बनाउँदाखेरि त्यो जाने मान्छेलाई केही महिना अगाडि नै तिम्रो सक्सेसर को ठिक हुन्छ भन भन्ने चलन थियो। त्यही गरी उसले सक्सेसर उसले गर्थ्यो, त्यो मान्नैपर्छ सरकारले भने छैन। तैपनि उसको पर्सपेक्टिभ के छ भन्ने कुरा मानिएको पनि छ नमानिएको पनि छ। जस्तो यदुनाथ खनाल चाहिँ भारतमा राजदूत हुन जानुभयो, उहाँलाई राजा महेन्द्रले 10 वर्ष सचिव खाऊ भनेर ल्याएको रहेछ, 10 वर्ष परराष्ट्र मन्त्रालय चलाऊ भनेर ल्याएको रहेछ होइन। तर के भयो भन्नुहुन्छ भने प्रतिदिवस उहाँ चाहिँ तपाईँको सचिव भएको 2 वर्ष नपुग्दै भारतमा राजदूत चाहिँ प्लेन क्रासमा बित्नुभयो। भारतमा को पठाउने भन्दा त अलिक गतिलो मान्छे चाहिन्छ, जो पाए त्यही पठाउनु हुँदैन। भारत त साह्रै संवेदनशील ठाउँ हो, त्यहाँ परराष्ट्र सचिव नै पठाउनुपर्छ भन्ने दरबारलाई लाग्यो। त्यो कुरा प्रधानमन्त्रीलाई पनि लाग्यो। त्यो बेला तुलसी गिरीले हुनुहुन्थ्यो, मन्त्री परिषदको अध्यक्षता विस्तार गर्नुभएको थियो, उहाँले भर्खरै गर्नुभएको थियो, उहाँलाई लागेपछि उहाँले के भने खनालजीलाई पठाउँदाखेरि सोधियो कि अब तिमीलाई को ठिक हुन्छ त भन्दाखेरि उहाँले 3 जनाको नाम सजेस्ट गरिदिनु भयो, यो ठिक होला भन्नु। तर उहाँले के दियो भने त्यो विवरण लेख्नु पऱ्यो, यो कारण भने जस्टिफाई गर्नु पऱ्यो। यति लामो लेखिदिनु भयो कि अब सायद राजालाई पनि अब त्यो कति लामो लेखेछ भने उसैलाई सोध्यौँ भनेपछि यो 3टा को हुन्छ भने चाहिँ उहाँले नै यही हुन्छ भनेर उहाँ नै भएको छ क्या है। त्यस्तो त्यही गरी मैले भन्नु सधैँ त्यो सम्भव नहोला, तैपनि अब एउटा कस्तो भन्नुहुन्छ भने तपाईँ आउने जाने मलाई थाहा हुनु पऱ्यो क्या। जस्तो यहाँ कस्तो हुन्छ भने बेलुका ड्युटी सकेर घर गएको हुन्छ, तपाईँ त सर हुनु ड्युटी पुगिदिन्छ क्या है। अनि मान्छे बा तपाईँ खोसुवा हुनुभयो भनिदिन्छ होइन। ह्यान्डओभर टेकओभर भएन नि त, त्यो त ह्यान्डओभर टेकओभर टाइममा भयो भने के हुन्छ भने त्यसले तपाईँलाई स्मुथ गराउँछ कि काम गर्दा। 50 को सन्धिलाई कति तयारी गरिरहेको छ भन्ने कुरा 2-2.5 वर्षसम्मको लामो नेगोसिएसनपछि मात्रै भएको छ क्या। प्रधानमन्त्री फेब्रुअरी 1950 जाँदामा नै सही गर्ने कुरा भएको थियो, तर जुलाई 31 मात्रै हुन गयो, किनभने त्यो टाइम लिएको छ कि। त्यो उहाँको भनाइ के थियो भन्छ भने एउटा त भारतसँग नेगोसिएसन गर्न गाह्रो छ। के कारण गाह्रो छ भने उनीहरूको अलिक तयारी राम्रो छ
ब्रिटिस ट्रेडिसनमा आएको आइसिएस सारा मान्छेहरू थिए, सबै थिए, हाम्रो त्यो अलिक कमी भयो एउटा। तर तैपनि तत्कालीन समय मलाई अझ तपाईँ सोध्नुहुन्छ भने हेर्नुहोस् कहिलेकाहीँ के हुन्छ भने मलाई एउटा कुरा हेर्नुहोस्, मलाई के भन्न गाह्रो लाग्दैन भने हाम्रो नेपालको स्वतन्त्रतादेखिको लिएर नेपालको धेरै कुरा हामी जस्तो पढे लेखेका मान्छे भन्दा नपढेका मान्छेले चलाएको हो क्या। तपाईँको दृष्टिमा नपढेका लाग्ला, तर दे ह्याड स्ट्रङ कमन सेन्स। तपाईँले मैले प्रधानमन्त्रीमा तपाईँले को राम्रो भन्न थाल्नु भने म केही राम्रा मध्येमा म टङ्कप्रसादलाई राखिदिन्छु। टङ्कप्रसाद पढे लेखेको होइन हेर्नुहोस् है, तर हेड स्ट्रङ कमन सेन्स। चाहे सिभिल सर्भिस ल्याउन भन्नुहोस्, चाहे चाहिँ तपाईँको अब नेपालको युएनमा लान भन्नुहोस्, चाहे परराष्ट्र नीतिका कुराहरूमा भन्नुहोस्, उहाँको अतुलनीय योगदान छ। तर त्यस कारण पढ्नै पर्छ भन्ने छैन। हाम्रो नेपाली एउटा उखान छ नि, कि पढेर कि पढेर जानिन्छ भनिन्छ। अध्ययन गर्नु पऱ्यो नि होइन। नपढ्ने भए तपाईँले एकचोटि पढेर युनिभर्सिटीमा भयो भने, मलाई एकजनाले के भन्नुहुन्थ्यो, महेश चन्द्र रेग्मीजीले भन्नुहुन्छ भने, दुईवटा मान्छे आए अरे, एउटा चाहिँ तपाईँको 3 वर्षको अनुभव, एउटा 30 वर्षको अनुभववाला आयो अरे। म 30 वर्षको अनुभवी छु भने एउटाले 3 वर्षको अनुभव भन्यो अरे। 3 वर्षको अनुभववालाको चाहिँ साँच्चीकै 3 वर्षको अनुभव रहेछ अरे। एउटाको चाहिँ 1 वर्षको अनुभव 30 पल्ट घुमाएर छ अरे क्या, अरू केही पनि छैन अरे क्या, उसको फुट्टी भाङ छैन अरे। त्यहाँबाट अनुभव मात्रै पनि हुँदैन, तपाईँले अध्ययन गर्नु पऱ्यो, सारा गर्नु पऱ्यो।